नमस्ते साथीहरू, सधैँ चाहिँ आज पनि मैले टेक्नोलोजी सम्बन्धी नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आज मैले एन्ड्रोइड मोबाइलको एप्सको बारेमा कुरा गर्न गइरहेछु। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ अलरेडी, तपाईँले एउटा मोबाइलमा तिनवटा विन्डोज खोलेको, त्यस्तै अरू हेर्न सक्नुहुन्छ तपाईँको म्यापहरू। यो पिक्चर हेरिसकेपछि अवश्य पनि तपाईँले थाहा पाइसक्नुभयो आज मैले के को बारेमा कुरा गर्न गइरहेछु भनेर। हजुर, आज मैले एन्ड्रोइड मोबाइलमा एउटा यस्तो एप्सको बारेमा कुरा गर्न गइरहेको छु जसबाट तपाईँले एकभन्दा बढी ब्राउजरहरू खोलेर, जस्तो ल्यापटप कम्प्युटरमा जसरी ब्राउजर खोल्नुहुन्छ, विन्डोज ब्राउजरहरू खोल्नुहुन्छ, एकभन्दा बढी ब्राउजर खोलेर काम गर्न सक्नुहुन्छ। तलाको आजको यो विषयवस्तु, सुरुमा तपाईँको एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानुहोस्। त्यसपछि टाइप गर्नुहोस् त्यहाँ FLO TING floating apps free। यहाँ सुरुमा देख्न सक्नुहुन्छ यो लोगोलाई ध्यान दिनु होला तपाईँले। मैले चाहिँ यो अलरेडी डाउनलोड गरिसकेको छु, तपाईँले यहाँ गएर डाउनलोड गर्नु होला। एप्सको बारेमा भन्नुपर्दा डाउनलोड्समा तपाईँले देख्न सक्नुहुन्छ 1 मिलियन छ, त्यसको रेटिङ 4.2, अनि यसको तपाईँको रिभ्युजहरू हेर्नुभयो भने एकदम राम्रो छ, रिभ्यू पनि हेर्न सक्नुहुन्छ। एप्लिकेसन एकदम राम्रो छ, ध्यान दिनुहोला तपाईँले यो एप्सको लोगो रेटिङहरू हेर्नुहोला। तपाईँले यहाँ गएर डाउनलोड गर्नु र डाउनलोड गरिसकेपछि त्यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसको लागि फ्लोटिङ एप्समा गएर क्लिक गर्नुहोस्, जस्तो मैले क्लिक गरिरहेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथि फर्स्टमा एप्लिकेसन, त्यसै गरी युट्युब न्युज, तपाईँले युट्युब गरेर ओपन गर्न सक्नुहुन्छ। त्यस्तै बारको रिड गर्न सक्नुहुन्छ तपाईँले, बुकमार्कहरू छ, ब्राउजर छ, क्यालकुलेटर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, जस्तै 4x8+6=14। यसरी प्रयोग गरिसकेपछि यसलाई साइडमा राखेर तपाईँले अर्को पनि एप्लिकेसन खोल्न चाहनुहुन्छ भने तपाईँको यहाँ गएर क्लिक गर्नुहोस् र यसरी साइडमा गएर बस्छ। जस्तै तपाईँको त्यसपछि मैले फेसबुक यहाँ चलाउन सक्छु, फाइल ब्राउजर गर्न सक्छु, फ्ल्यास लाइट लाइट बाल्न सक्छु, होइन, गेमिङहरू छ, इमेज भ्युअरहरू छ, ट्रान्सलेट छ, अर्को विन्डो खोल्छ यसरी। यहाँ गएर तपाईँ ल्याङ्ग्वेज सिलेक्ट गर्नु होला, जस्तै मैले जर्मन गर्दैछु, इङ्ग्लिस टाइप गरेर हेलो यसरी तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसलाई मिनिमाइज गरेर राख्नु पऱ्यो भने यहाँ गएर क्लिक गर्नुहोस्, त्यस्तै भिडियो प्लेयर छ, युट्युब वाल छ, युट्युब पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यहाँ गएर सर्च गर्नुहोस्, तपाईँ केही सर्च गर्न सक्नुहुन्छ युट्युबमा, मैले नेपालीसँग सर्च गरिरहेको छु। यो ब्राउजरलाई तपाईँले यसरी मुभ पनि गर्न सक्नुहुन्छ, सानो ठुलो गर्न पनि सक्नुहुन्छ।
त्यसै तपाईँले युट्युबबाट म्युजिक अन गरेर पनि अरू काम गर्न सक्नुहुन्छ। तपाईँले देखिसक्नु भएको छ मैले तिनवटा एप्लिकेसन अन गरेको छु, एउटा यस्तो युट्युब छ होइन, त्यसै तपाईँको क्यालकुलेटर छ, यो पनि मैले प्रयोग गरिरहेको छु होइन, त्यस्तै गरेर यो कन्भर्टर छ, ल्याङ्ग्वेज कन्भर्टर छ, त्यसरी पनि तपाईँले युट्युबहरू खोलेर म्युजिक बजाएर अरू एप्लिकेसन पनि प्रयोग गर्न सक्नुहुन्छ। फेसबुक तपाईँले त्यसमा गएर प्रयोग गर्न सक्नुहुन्छ, जस्तै मैले तपाईँ म्युजिक बजिरहेको छु युट्युबबाट मेरो होइन, यहाँ गएर मैले फेसबुक पनि प्रयोग गरिरहेको छु, अरूहरू पनि काम गर्न सक्छु। तपाईँको नर्मल तपाईँको एप्लिकेसनमा चाहिँ तपाईँको यदि युट्युब ब्राउजर खोलेर तपाईँ युट्युब बजाइसकेपछि अरू एप्लिकेसन खोल्दा तपाईँको अटोमेटिक त्यो म्युजिक बन्द हुन्छ, तर यो एप्लिकेसनको फाइदा भनेको नै यही हो, तपाईँले ब्याकग्राउन्डमा गएर तपाईँले जुन एप्लिकेसन खोलेर तपाईँले जुन काम गरिराख्नु भएको छ त्यो एज युजुअल रहिरहन्छ जबसम्म तपाईँले क्लोज गर्नुहुन्न। यसरी पनि जस्तो मैले युट्युबबाट म्युजिक बजाएर अहिले पनि तपाईँको अरू एप्लिकेसन, अहिले जस्तो मैले फेसबुक चलाइरहेको छु चलिरहेको छ, यदि तपाईँले जस्तै यो युट्युब हटाउनु पऱ्यो भने यहाँ क्रस गर्नु होला अटोमेटिक जान्छ, जस्तै क्यालकुलेटर हटाउनु पऱ्यो भने यहाँ क्लिक गर्नुहोस्, ल्याङ्ग्वेज क्लिक गर्नुहोस्, यसरी जान्छ तपाईँको। धेरै राम्रो छ यो एप्लिकेसन, धेरै कुराहरू छ तपाईँको, जस्तै माथि एप्लिकेसनमा गएर तपाईँले क्लिक गर्नुभयो भने पनि यसरी देखिन्छ तपाईँको, यहाँ त्यही कुराहरू भित्र गएर कम डाउन डायलर होइन, डकुमेन्ट भ्युअरहरू भयो, गेमहरू भयो, ट्रान्सलेटरहरू भयो, ट्विटर युट्युब भर्जनहरू भयो, भिडियो प्लेयरहरू, एकदम राम्रो छ एप्लिकेसनको, एकदम राम्रो छ एप्लिकेसन, तपाईँले प्रयोग गर्नु होला। यसको फाइदा भनेको नै तपाईँले कुनै पनि जस्तै युट्युबहरू कुनै पनि एप्लिकेसन प्रयोग गरेर त्यसलाई एज अ थाती राखेर अर्को एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ र तपाईँको पहिलाको एप्लिकेसनमा फेरि तपाईँले जम्प गर्न सक्नुहुन्छ। आजलाई यति नै, फेरि म अर्को भिडियो लिएर उपस्थित हुने नै छु, त्यो दिन चाहिँ बाई बाई।